समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। करिब 10 बिघा अर्थात् 130 रोपनीमा फैलिएको फराकिलो प्राङ्गण, आवश्यकता अनुसार बनाइएका चिटिक्क परेका भवनहरू, यी भवनभित्र भविष्य खोजिरहेका पौरखी युवाहरू, कतै सौन्दर्यको प्रयास, कतै विद्युतमा कला प्रदर्शन, कतै पनि फलामका टुक्राभित्र सपनाका पोकाहरू। सबै व्यस्त, सबै जागरिला, केही सिक्दै गरेका यी युवाहरू जो भविष्यमा एक दक्ष व्यक्ति बन्ने साझा सपना बोकेर यस ठाउँमा भेला भएका छन्। यो हो कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी, जसलाई छोटकरीमा KNIT भनिन्छ, जुन रूपन्देही जिल्लाको बुटवल नगरपालिका वडा नम्बर 12 तामनगरमा पर्छ। बुटवलबाट पूर्व पश्चिम राजमार्ग हुँदै पश्चिमतिर जाँदा 9 किलोमिटर पर बाटैमा पर्छ यो इन्स्टिच्युट। दर्शकवृन्द नमस्कार। हो, आज हामी रूपन्देही जिल्लाको KNIT मा आइपुगेका छौँ। कहिलेकाहीँ हामीले बाहिरबाट जे देख्छौँ, भित्र पुगेपछि त्यहाँका संरचनाहरू, त्यहाँका अवस्थाहरू फरक हुने गर्छन्। राजमार्गबाट देखिने यो इन्स्टिच्युट बाहिरबाट हेर्दा सामान्य लाग्छ, तर भित्र पुगेपछि निकै धेरै फराकिलो पनि छ अनि यहाँ धेरै महत्त्वपूर्ण तालिमहरू पनि सम्पन्न भइरहेको हामीले पायौँ। हामीले रोजगारीको कुरा गरिरहेका छौँ। स्वदेशमै या विदेशमा रोजगारी अपनाउन सकिने विभिन्न उपायहरूको खोजी गर्ने प्रयास गरिरहेका छौँ। त्यही क्रममा यहाँ आइपुगेपछि हामीलाई के आभास भयो भने यो कम्पाउन्ड, यो क्षेत्र रोजगारीका लागि एउटा महत्त्वपूर्ण गन्तव्य हुनसक्छ। दर्शकवृन्द, हामी आएको दिन आज यहाँ बिदाको दिन परेको छ, त्यसैले विद्यार्थीहरू निकै कम रहेका छन्। यदि बिदा थिएन भने यहाँ भिडभाड निकै धेरै हुन्थ्यो, किनभने यहाँ धेरैजना व्यक्तिहरू प्रशिक्षण लिइरहेका छन्। यहाँभित्र धेरै कथाहरू छन्, धेरै त्यस्ता दृश्यहरू छन्, त्यस्ता सम्भावनाहरू छन् जसले हामीलाई पनि लोभ्याउनेछ। यो उदाहरणले अरूलाई पनि प्रेरणा प्रदान गर्नेछ। आउनुहोस्, आज हामी कार्यक्रममा यही भित्रका दृश्यहरू अनि आवाजहरू प्रस्तुत गर्दैछौँ। विक्रम सम्वत 2069 साल श्रावण 6 गते तत्कालीन राष्ट्रपति रामवरण यादवद्वारा उद्घाटन गरिएको यो इन्स्टिच्युट दक्षिण कोरियाद्वारा निर्माण गरिएको हो। तर हस्तान्तरणपछि हाल CTEVT को आङ्गिक कलेजको रूपमा सञ्चालित छ, अर्थात् यो पूर्ण सरकारी हो, जहाँ 3 वर्षे 24 महिने 18 महिने जस्ता लामो अवधिका तथा 160 देखि 390 घण्टासम्मका छोटो अवधिका प्राविधिक तालिमहरू सञ्चालन गरिन्छन्। हाल लामो अवधिका मात्रै करिब 900 विद्यार्थी तालिम लिइरहेका छन्, छोटो अवधिका पनि धेरैजना छन्। हाम्रो लामो अवधिको कार्यक्रम अन्तर्गत 3 वर्ष डिप्लोमा इन इन्जिनियरिङका कार्यक्रमहरू 4वटा विधामा सञ्चालन भइरहेका छन्। त्यसै गरी औद्योगिक प्रशिक्षार्थी अन्तर्गत 24 महिनाका कार्यक्रमहरू अटोमोबाइल र मेकानिकल इन्जिनियरिङमा 2टा विधामा सञ्चालन भइरहेका छन्। त्यसै गरी 18 महिने प्री डिप्लोमा कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन् र हामीले नियमित रूपमा सञ्चालन गर्ने कार्यक्रम 3 वर्ष डिप्लोमा कार्यक्रमहरू नै हुन्। त्यो बाहेक पनि हामी छोटो अवधिका कार्यक्रमहरू सञ्चालन गर्छौँ र छोटो अवधिका कार्यक्रमहरू 160 घण्टादेखि 390 घण्टासम्मका तालिमहरू हुने गर्छन् र ती तालिमहरू सम्पन्न भए पश्चात हामीले सिप परीक्षणको परीक्षा लिएर जो पास हुनुहुन्छ उहाँहरूलाई प्रमाणीकरण गर्ने काम पनि गर्छौँ। अब हामी तालिम लिइरहेका केही प्रशिक्षार्थी कहाँ जान्छौँ उनीहरूका अनुभव लिन। त्यस क्रममा सुरुमा पुग्छौँ सौन्दर्य प्रशिक्षण लिइरहेका महिलाहरू कहाँ। करिब 20-25 जना महिलाहरू जो वैदेशिक रोजगार बोर्डले उपलब्ध गराएको अनुदानका कारण यहाँ यो तालिम निशुल्क लिँदैछन्। सुरुमा सैद्धान्तिक र पछि प्रयोगात्मक कक्षा यहाँ चल्दैछ।
तालिम लिएपछि स्वदेशमै बसे पनि या विदेश गए पनि कामको दुःख हुँदैन भन्ने विश्वासका साथ यी सृष्टिकर्ता महिलाहरू यहाँ आएका हुन्। यो तालिम जम्मा 180 घण्टाको हुन्छ। आफ्नै क्षेत्रमा यस्तो उपयोगी तालिम त्यो पनि निःशुल्क लिन पाएकोमा महिलाहरू दङ्ग छन्। थ्योरी र प्र्याक्टिकल सँगसँगै गरियो ब्युटिसियन तालिममा। सुरुमा हामीले थ्रेडिङ गऱ्यौँ। सबभन्दा त्यही ब्युटिसियन लक्षित भएको हुनाले ब्युटिसियनसँग सम्बन्धित मात्रै भयो। अनि सुरुमा हामीले थ्रेडिङ गऱ्यौँ। थ्रेडिङ कसरी गर्ने, कहाँ शरीरको कुन कुन भागमा कसरी थ्रेडिङ गर्ने, थ्रेडिङ गर्दाखेरि के सामानहरू प्रयोग गर्ने, त्यसपछि थ्रेडिङका विधिहरू, अनि थ्रेडिङ गर्दाखेरि अब ग्राहकलाई कसरी कन्सल्ट गर्ने, ग्राहकलाई कसरी स्वागत गर्ने भन्ने कुराहरू पनि सिकियो। थ्रेडिङ पछि हामीले वाक्स पनि सिक्यौँ। वाक्सिङ कहाँ गर्ने, कसरी गर्ने, वाक्स गर्दाखेरि के सामानहरू प्रयोग गरिन्छ त्यो कुराहरू पनि सिक्यौँ। त्यसपछि हामीले रोलर्स सिक्यौँ। रोलर्समा कसरी रोलर्स गर्ने, कपाललाई कसरी नयाँ दिने, नयाँ लुक दिने भनेर रोलर्स पनि सिक्यौँ। रोलर्स गर्दाखेरि के सामानहरू चाहिन्छ, क्लाइन्टहरूलाई कसरी कन्भिन्स गर्ने, स्वागत गर्ने भन्ने कुराहरू पनि सिक्यौँ। मेरो त्यस्तो बाहिर जाने भन्ने लक्ष्य त छैन मेरो, होइन। सम्भव भएमा स्वदेशमै स्वरोजगार जस्तो आफ्नै हिसाबले व्यावसायिक हिसाबले ब्युटिसियनतिर ए लेभल अब क्रस गरिसकेपछि अरू ट्रेनिङ लिएर यसलाई प्राथमिकता दिएर अगाडि बढ्ने भन्ने कुरा। हामी अब महिला कसरी सक्षम हुन सकिन्छ, आफ्नो हिसाबले त्यत्तिकै घरमा बसेर यत्तिकै टाइम पास गर्नभन्दा कसरी आफूलाई सक्षम बनाउन सकिन्छ यसैबाट। अथवा व्यावसायिक रूपमा पार्लरै खोलेर बसौँ भने पनि, ब्युटी पार्लरै खोलेर बसौँ भने पनि, अथवा राम्रोसँग ट्रेनिङ लिएर अगाडि गएर ट्रेनरै बन्न सक्यौँ भने पनि भन्ने हिसाबले अब सुरु गरेर पछि के हुन्छ, कतिलाई आफूले गर्न सकिन्छ त्यसमा भर पर्छ। यस्तै दक्षता खोजिरहेका पौरखी हातहरू खोज्दै र निहाल्दै जाने क्रममा हामी पुग्छौँ इलेक्ट्रिक प्राविधिक तालिम भइरहेको ठाउँमा। केही युवाहरू तल्लीन भएर काम सिक्दै र प्रयोग गर्दैछन्। विद्युतसँग काम गर्दा जोखिम बढी नै हुन्छ, त्यसैले सबैजना सतर्क छन्। यसै बीचबाट एकजना युवालाई खुसुक्क डाकेर हामी उनका अनुभवहरू सुन्ने प्रयास गर्छौँ। उनको कथा अलि फरक पनि रहेछ। उनी स्वयं पनि यसभन्दा अगाडि वैदेशिक रोजगारीमा गएर फर्केका रहेछन्। त्यसपछि कुराकानी झन् चाख लाग्दो हुने भयो। करिब म 9.5 वर्ष जति म मलेसियामा बसेँ। अब त्यहाँ चाहिँ मैले मेसिन चलाउँथेँ। बाइकहरूको मेटेरियलको बाइकहरूको सामानहरू बनाउँथेँ। त्यहाँ मैले मेसिन चलाउँथेँ। लामो समय अब मेसिन चलाएँ। अब गर्मी, अब बाहिर त्यति गर्मी थिएन, तर भित्र चाहिँ एउटा मेटेरियल पगालेर बनाउँदाखेरि अब गर्मी चाहिँ धेरै हुन्थ्यो। 12 घन्टा उभिएर काम गर्थ्यो। दुःख चाहिँ धेरै भोग्थ्यो। सुरुमा कमाइ थिएन, पछि आफ्नो मेहनतले गर्दाखेरि अब कामको अनुसारले थोरै पैसा बढाउँदै जान्थ्यो। त्यो गर्दाखेरि कमाइ ठिकै थियो। तर चाहिँ विदेशमा चाहिँ जति पनि काम गरिसकेपछि पनि अब नेपालमा आएर केही न केही गर्नै पर्छ। उहाँको सिप चाहिँ यहाँ काम लागेर, होइन, 10 वर्ष काम गरेँ, तर होइन त्यहाँको सिप चाहिँ यहाँ युज गर्न पाएन। त्यही भएर अहिले चाहिँ इलेक्ट्रोनिसियन सिक्दैछु। म लामो समयसम्म चाहिँ विदेश बसेको अनुभवले गर्दाखेरि तपाईँहरू नेपालमै बस्नुहोस्, होइन, नेपालमै केही गरेर खानुहोस्। नेपालमा गर्ने ठाउँ जति पनि छन्, होइन, हामीले चाहिँ एउटा लाजको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा भविष्य नदेखेको मात्रै हो। नत्र भने त नेपालमा धेरै छन्। आफूले सिप सिकेर अब कुनै पनि कुरा, अब होटेलहरू खोलेर हुन्छ नि, होइन, त्यसमा चाहिँ एकदम राम्रो छ। विदेशमा अब जाँदाखेरि कस्तो हुन्छ नि, आफूले सिप सिकेर गइएन भने एकदम त्यहाँ थर्ड क्लासको काम गर्ने, होइन, डटी, अब नराम्रो काम गर्ने, होइन, डेन्जर काम गर्नुपर्छ त्यहाँ, होइन। त्यो कारणले गर्दाखेरि अब विदेश जान चाहनुहुन्छ, यदि नेपालमै बस्दैन म विदेशै जान्छु भन्नुहुन्छ नि, सिप सिकेर जानुहोस्। किनभने आफूले सिप प्रयोग गर्यो भने अलिकति आफूले कमाउन पनि अलिकति बढी सकिन्छ, होइन। आफूले अलिकति आफूले काम सिकेर गइसकेपछि त्यो काममा काम गर्दाखेरि आफूलाई सजिलो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि अब म चाहन्छु अब जानै पर्छ भने, जानै चाहनुहुन्छ भने तपाईँहरू सिप सिकेर जानुहोस्।
म त भन्छु सायद विदेशै नजानुहोस् तपाईँहरू, त्यही नै भन्न चाहन्छु। किनभने म लामो समयसम्म विदेशमा दुःख भोगेर चाहिँ आएको कारणले गर्दाखेरि यो सल्लाह दिन चाहन्छु। किनभने म काम गर्ने कम्पनीमा चाहिँ एउटा रुल के थियो भने तपाईँ छुट्टी ल्याउन चाहनुहुन्छ भने 3 दिन अगाडि चाहिँ इन्फर्म गर्नुहोस् भन्नुहुन्छ क्या। भनेपछि 3 दिन पछाडि मलाई के हुन्छ भन्ने त मलाई थाहा हुँदैन नि, तर कम्पनीले चाहिँ त्यो भन्छ क्या। हजुर, एउटा यो उदाहरण छ। अनि त्यसपछि आफू चाहिँ जति बिरामी भए पनि होइन त्यहाँ काममा जानै पर्छ। म चाहिँ खोल्टीमा चाहिँ दबाई लिएर औषधि लिएर चाहिँ औषधि खाँदै काम गर्दै गर्दै अब बान्ता हुन्थ्यो। अब त्यही अब बान्ता भयो भने एकातिर गएर अब मेसिनको कुनातिर हुन्छ अथवा टोयलेटतिर गएर बान्ता गऱ्यो, फेरि आयो, फेरि मेसिन चलायो, त्यस्तो गर्नु पर्थ्यो क्या। धेरै दुःख पर्थ्यो। अनि त्यसपछि उहाँको विदेशमा चाहिँ के हुन्छ भने म 2 चोटि जेल पनि परेँ अब होइन। त्यो कारणले गर्दाखेरि अब विदेशमा चाहिँ होइन, विदेशमा चाहिँ के हुन्छ भने तपाईँको हामी चाहिँ नेपाली चाहिँ बाहिर गएर चाहिँ त्यसरी हिँडडुल गर्न चाहिँ पाउँदैन क्या त्यसरी। किनभने हाम्रो साथमा भिसा हुनु पऱ्यो होइन। भिसा त थियो तर मसित चाहिँ भिसाको फोटोकपी मात्रै थियो। अनि पुलिसले चाहिँ छापा मारेर आएको थियो। अनि उसले भन्यो तपाईँको भिसा दिनुहोस् भन्यो। मैले भने मसित भिसा छैन, मसित यही फोटोकपी छ भने अनि उसले चाहिँ के भन्यो भने ओरिजिनल फोटोकपी लिएर आइज, ओरिजिनल पासपोर्ट लिएर आइज भन्यो। ओरिजिनल पासपोर्ट चाहिँ कम्पनीले राखेको हुन्छ, मसित भएन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ जेलमा राखिदियो। 1 दिन जेलमा राख्यो। मैले बोसलाई चाहिँ आफ्नो बोसलाई चाहिँ इन्फर्म गरेँ, हामीलाई चाहिँ पुलिसले समात्यो भनेपछि उहाँले चाहिँ अर्को दिन आएर चाहिँ मलाई छुट्याएर निकाल्नु भयो। यस्तो दुःखहरू भोग्नुपर्छ विदेशमा। यो चाहिँ लेथ मेसिनको बारेमा प्रशिक्षण लिने ठाउँ। यहाँ पुग्दा हामी भेट्छौँ प्रिन्सिपल अर्थात् कार्यालय प्रमुख यहाँ अनुगमन गर्दैछन् र केही सोधपुछ पनि गर्दैछन्। यहाँ भने हामीले कुराकानी गर्दैनौँ किनकि आज यहाँ प्रयोगात्मक परीक्षा चल्दैछ, त्यसैले डिस्टर्ब गर्न हामी चाहँदैनौँ। यी ठुला ठुला लेथ मेसिनहरूको बीचमा हामी देख्छौँ केही महिलाहरू पनि छन्। यसबाट हामी थप बुझ्छौँ कि मेसिनको प्राविधिक काममा महिलाहरू पनि रुचि राख्छन् र सक्षम पनि छन्। समयले निकै फड्को मारेको छ। दर्शकवृन्द, के महिला के पुरुष यसरी यहाँ आफ्नो उज्यालो भविष्यको कल्पना गर्दै उज्यालो भविष्य खोज्दै यहाँ विभिन्न व्यक्तिहरू प्रशिक्षण लिइरहेका छन्। हामीले सुरुमा जाँदाखेरि यी दृश्यहरू देखेपछि यसो सोच्यौँ यहाँ के सैद्धान्तिक कक्षा हुँदैनन्, अर्थात् थ्योरी क्लास हुँदैन, खालि यस्तै प्र्याक्टिकल मात्र भइरहने हो। तर होइन रहेछ। हामीले पछि थाहा पायौँ आवश्यकता अनुसार र कोर्स अनुसार यहाँ थ्योरी क्लास पनि हुँदो रहेछ, सैद्धान्तिक पाठ पनि पढाइदो रहेछ। त्यसो भए त्यो सैद्धान्तिक कक्षा कसरी पढाइन्छ हामीले त्यो पनि हेर्न मन लाग्यो। त्यसपछि हामी एउटा कक्षा भइरहेको ठाउँमा गयौँ जहाँ सैद्धान्तिक कक्षा भइरहेको थियो र त्यसलाई नै पछि प्र्याक्टिकली प्रयोग गरिँदो रहेछ। हरेक तालिममा कति थ्योरी गर्ने र कति प्र्याक्टिकल गर्ने भन्ने आफ्नै नियमहरू छन्। तिनैलाई पछ्याउँदै यो कक्षा सञ्चालन भइरहेको छ, जहाँ सिकेको सैद्धान्तिक सिप प्रयोगात्मक कक्षामा गएर निखारिने गर्छ। एकैछिनपछि हामी पुग्छौँ आगो नै आगोको बीचमा। यो वेल्डिङ सिक्ने ठाउँ हो। वेल्डिङको स्वदेश र विदेश दुवैतिर राम्रो सम्भावना छ। वेल्डिङ सिकेपछि जागिर खोजिरहनु पर्दैन, आफ्नै काम गर्न पनि सकिन्छ, आम्दानी राम्रो हुन्छ। त्यसैले पनि यहाँ युवाहरू यसरी आकर्षित भएका हुन्। त्यसै क्रममा हामी एकैछिन गफिन्छौँ एकजना प्रशिक्षार्थीसँग। हामी त खास वडा कार्यालय, हामी 6 महिना 9 हाम्रो वडा कार्यालय हुनुहुन्छ। हाम्रो अध्यक्षजी हुनुहुन्छ डोलनाथ भण्डारीज्यू। अनि उहाँले हामीलाई वडा नम्बर 9बाट कतिजना इच्छुक व्यक्ति हुनुहुन्छ आर्क वेल्डिङको लागि केएनआइटीमा भ्याकेन्सी छ हामीबाट, हामी जस्तो कि प्रोजेक्टमा छौँ, हामी त्यहाँ गएर राम्रो कुराहरू सिक्न पाउँछौँ। वेल्डिङको इच्छुक महानुभावहरूले हामीलाई सम्पर्क गर्नु भनेर हाम्रो तालिकामा त्यो बाहिर लेखिरहेको थियो वडामा। अनि त्यसपछि वडामा सम्पर्क गरेँ, अनि त्यसपछि फर्म पनि भर्यो, अनि त्यहाँबाट अनि यहीँ आएर राम्रोसँग सिकेका छौँ। किनभने अब वेल्डिङको अलिकति मान्यता बढ्दै गएको पनि देखेँ। अब प्रायः जस्तो सबै चिजमा पनि वेल्डिङको महत्त्व बुझ्दै गएँ। अनि त्यसपछि वेल्डिङ चाहिँ एउटा आजभोलि चाहिने चिज जस्तो लाग्यो, जस्तो भवन निर्माणदेखि लिएर प्रत्येक कुरामा
अब जस्तै मेकानिकहरूमा पनि युज भएको कारणले सबभन्दा पहिला वेल्डिङै सिक्छु जस्तो लागेर वेल्डिङ सिक्न आएको छ। यसरी एकै कम्पाउन्डभित्र पनि विविध शैली, विविध कला, विविध चाहना र विविध सपना बोकेका युवाहरू जो भविष्य खोजिरहेछन् यी सिपहरूमा। त यी तालिम लिएपछि रोजगारी पाउने सम्भावना चाहिँ कतिको छ त? कतै अन्य सैद्धान्तिक विषय पढे जस्तै रोजगारीका लागि फेरि पनि भौतारिनु पर्ने त होइन? हामी यो प्रश्नको पनि उत्तर खोज्ने प्रयास गर्छौँ। विभिन्न किसिमका तालिम हुन्छ। तालिमको हिसाबमा हामीले विभिन्न समाजले मागेका तालिमहरू दिन्छौँ। प्रायः जसो हामी कहाँ वैदेशिक रोजगार जानका लागि कस्ता या त विदेश गइसकेपछि त्यहाँ राम्रोसँग सिप नभएको कारणले दुःख पाएर आइसकेका भाइ बहिनीहरू या नेपाली दाजुभाइ दिदीबहिनीहरू यो खालको तालिम लिएर म विदेश गएको भए राम्रो हुन्थ्यो भन्ने हिसाबले विभिन्न समाजबाट विभिन्न क्षेत्रबाट माग हुन्छ तालिमको। त्यो माग अनुसार हामीले विभिन्न वेल्डिङहरू, ब्युटिसियन, हाउस वायरिङहरू, प्लम्बिङहरू तालिमहरू दिन्छौँ। त्यो तालिम लिइसकेपछि हामीले उहाँहरूलाई सिपको सर्टिफिकेट दिन्छौँ। त्यो सर्टिफिकेट लिइसकेपछि उहाँहरू यहीँ पनि स्वरोजगार पनि गर्न सक्नुहुन्छ होइन। त्यो सर्टिफिकेट देखाएर विभिन्न देशमा गएर उहाँहरूले तालिम पश्चात दक्ष भएर दक्ष जनशक्तिको रूपमा बाहिर गइरहेको पनि अनुभव छ होइन। देशमै सानो सानो लगानीबाट म के गर्छु भन्ने खालको कोही हुनुहुन्छ भने पनि त्यसलाई एकदम सहयोग गरिरहेको छ वैदेशिक रोजगार तालिम र तथा हाम्रो यहाँको तालिमले। यही अनुरूप यहाँ जस्तै 1 महिना तालिम लिइसकेपछि गाउँ गाउँमा गएर हाउस वायरिङहरू, प्लम्बिङहरू, बिजुलीका मर्मत सामानहरू, फर्निचर, पार्लरहरू पनि खोलेर बसिरहेको छ। यसले चाहिँ धेरै सहयोग गरिरहेको छ। रोजगारीकै लागि लाखौँ युवाहरू विदेश गइरहेको यो अवस्थामा स्वदेशमै रोजगारी सृजना गर्ने या विदेश गए पनि सुरक्षित भएर राम्रो आम्दानी गर्ने उपाय खोज्ने हाम्रो यात्राको क्रममा केएनआईटी प्राङ्गण एक गतिलो उदाहरण र थलो भएको हाम्रो ठम्ब्याइ हुन्छ, जहाँबाट अहिलेसम्म हजारौँ प्रशिक्षार्थी सिपालु भएर फर्केका छन् र भविष्य उज्यालो बनाएका छन्। हामी फेरि पनि एकैछिन कार्यालय प्रमुखसँग बाँकी जानकारी लिने र केही समसामयिक कुरा गर्ने प्रयास गर्छौँ। इन्जिनियरिङ शिक्षा भनेको प्रयोगमा आधारित होइन, प्र्याक्टिकल बेस्ड शिक्षा भएको हुनाले यहाँबाट लिइसकेको शिक्षा देश विदेश जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सकिने, काम लाग्ने खालको शिक्षा हुन्छ। मानौँ न एउटा कुनै इलेक्ट्रिक मोटरको प्रिन्सिपल अमेरिकामा पनि त्यही प्रिन्सिपलमा आधारित हुन्छ, नेपालमा पनि त्यही प्रिन्सिपलमा आधारित हुन्छ। त्यहाँ जुन जुन मेटेरियलहरू प्रयोग भएको हुन्छ मोटर बनाउनलाई, यहाँ पनि त्यही प्रयोग भएको हुन्छ। त्यसलाई रिपेयर गर्ने तरिका एउटै हो, मात्रै भाषाको समस्या हुन्छ। यहाँ हामी नेपाली भाषामा कम्युनिकेट गर्छौँ, त्यहाँ इङ्ग्लिसमा कम्युनिकेट गरिन्छ होला। त्यस भएको हुनाले सिप सिकिसकेपछि जुनसुकै ठाउँमा गएर पनि काम गर्न सकिन्छ। त्यस भएको हुनाले असाध्यै उपयोगी चाहिँ छ यो शिक्षा। हाम्रो यहाँबाट तालिम लिएका प्रशिक्षार्थीहरू 3टा हाँगामा गएको जस्तो हामीलाई लाग्छ। एउटा चाहिँ डिप्लोमा इन इन्जिनियरिङ पढ्नेहरू उच्च शिक्षामा पनि गएका छन् होइन, ब्याचलर युनिभर्सिटीमा पढ्न। त्यसै गरी जब मार्केटमा पनि जान्छन्, जस्तो सरकारी गैर सरकारी संस्था र निजी संस्थाहरूमा पनि काम गरिरहेका छन्। कतिपय विद्यार्थीहरूले आफै उद्यमी बनेर पनि काम गरिरहेका छन् र छोटो अवधिको तालिम लिनेहरूले चाहिँ आफ्नै ठाउँमा केही गरिरहेका पनि छन् र कुनै सानसानो वर्कसपहरूमा पनि काम गरिरहेका छन् र केही विदेश पनि गएका छन्। हामी कहाँ कति प्रतिशत विदेश गए, कति यहाँ छन् भनेर ठुलो स्टडी हामीले गरेका छैनौँ। तर हाम्रो एउटा 2075 सालमा ट्रेसर स्टडीको रिपोर्ट अनुसार लगभग हाम्रो यहाँबाट सिकेका विद्यार्थी भाइ बहिनीहरू, ग्रेजुएटहरू सबैजना कुनै न कुनै पेसामा संलग्न भएर आय आर्जन गरिरहेको हामीले पाएका छौँ र बेरोजगार बसेर त्यहाँ पढेर हामीले चाहिँ अलिकति गल्ती गरियो, भुल गरियो भन्ने खालको त्यस्तो गुनासो जुन साधारण शिक्षामा छ त्यो चाहिँ हामीले पाएका छैनौँ। त्यो नै हाम्रो लागि ठुलो कुरा हो। यस्तै इन्जिनियरिङ शिक्षा अन्य देशमा जस्तो इन्डियामा अथवा नेपालमै पनि प्राइभेट सेक्टरमा पढ्दाखेरि 3.5 देखि 4 लाख रुपियाँसम्म खर्च हुने गर्छ। तर हामी यहाँ 3 वर्षको कोर्सको लागि 1,20,000मा पढाउँछौँ। त्यसमा पनि नेपाल सरकारको नियमअनुसार 10%, 20%सम्म स्कलरसिप हामी दिन्छौँ टोटल विद्यार्थी सङ्ख्याको। र अन्य कार्यक्रमहरू जस्तो छोटो अवधिका कार्यक्रमहरू प्रायः निःशुल्क नै हुन्छन् होइन।
र औद्योगिक प्रशिक्षार्थीका कार्यक्रमहरू निःशुल्क हुन्छन्। विथ स्टुडेन्टलाई चाहिँ खाजा खर्चसहित हामीले निःशुल्क कार्यक्रमहरू सञ्चालन गर्छौँ। भनेपछि नेपाल सरकारले व्यवस्था गरे अनुसारका सम्पूर्ण सुविधाहरू दिएर कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। वैदेशिक रोजगार बोर्डसित गत आर्थिक वर्षदेखि नै हामीले समन्वय गर्दै काम गरिरहेका छौँ। उहाँहरूसित छोटो अवधिका तालिमहरू सम्झौता गरी हामीले तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। गत वर्ष पनि कोभिडको कारणले अलिकति डिस्टर्ब भए पनि 140 जनालाई हामीले तालिम दिन सफल भएका थियौँ। यसपालि पनि हाम्रो लक्ष्य ठुलो नै छ। त्यही अन्तर्गत हामीले 200 जनाको अहिले तालिम सञ्चालन गरिसकेका छौँ यो आर्थिक वर्षमा पनि। र त्यस्ता तालिमहरू विभिन्न किसिमका छन्। जस्तो हाम्रो इन्जिनियरिङ विधासँग रिलेटेड जो हाम्रो यो शिक्षालयभित्र नै सञ्चालन हुन्छन् त्यस्ता खालका कार्यक्रमहरूमा बिल्डिङ इलेक्ट्रिसियन, आर्क वेल्डिङ, मेसन, प्लम्बिङ, स्क्याफोल्डिङ लगायतका तालिमहरू हामीले सम्झौता गरेका छौँ र केही तालिमहरू यहाँ सञ्चालन पनि भइरहेका छन्। त्यो बाहेक पनि हामीले कम्युनिटीमा गएर पनि सञ्चालन गर्न पाउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ सानो रिक्वेस्ट थियो। उहाँहरूले त्यसलाई अनुमोदन गर्दै रूपन्देही जिल्लाभित्र र लोकल गभर्मेन्टको माग भई आएमा तपाईँहरूले त्यहीँ गएर कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ भन्ने अनुमति दिइसकेपछि हामीले ब्युटिसियन, टेलरिङ, कुक लगायतका तालिमहरू पनि कम्युनिटीमा चलाइरहेका छौँ। र वैदेशिक रोजगार बोर्डसँगको सहकार्यपछि हामीले कम्युनिटीमा गएरै मोबाइल ट्रेनिङहरू सञ्चालन गर्ने अवसर पनि पाएका छौँ। त्यसले हामीलाई कम्युनिटीसँगको रिलेसन अझ राम्रो बनाउन मद्दत गरेको छ र वैदेशिक रोजगार बोर्डको पनि बोर्डले दिएको गरेको यो कन्ट्रिब्युसनमा समाजमा पनि राम्रो इम्प्रेसन परेको छ। सुन्दर, शान्त र उपयोगी यस कलेजको अवलोकन सकेर निस्कँदै गर्दा हामी दक्षिण कोरिया सरकारलाई धन्यवाद दिन्छौँ यो उपहारका लागि, जुन न कहिल्यै पुरानो हुन्छ न अनुपयोगी हुन्छ, जुन सिप सिक्न चाहने जाँगरिला युवाहरूका लागि एक गतिलो गन्तव्य हो। दर्शकवृन्द, हामीले आज KNIT भित्र आएर कार्यक्रम निर्माण गऱ्यौँ। सम्पूर्ण सिङ्गो कार्यक्रमै यहीँ छायाङ्कन गऱ्यौँ ताकि यहाँ कस्ता खालका प्रशिक्षण दिइन्छ भन्ने पनि एउटा सन्देश दिन सकियोस् र यस्ता खालका इन्स्टिट्युटहरूमा तपाईँहरू पनि जान सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भनेर एउटा सन्देश पनि प्रवाह गर्न सकियोस्। CTVTका आङ्गिक कलेजहरूमा वैदेशिक रोजगार बोर्डले यस्ता थुप्रै तालिमहरूको लागि अनुदान प्रदान गरेको छ। त्यसैले यहाँहरूले पनि सम्पर्क गर्नुभयो भने निःशुल्क त्यस्ता तालिम लिन सक्नुहुन्छ। हामीले यो जानकारी पनि आज दिन खोजेका हौँ ताकि यो प्रशिक्षणपछि अर्थात् यस्ता तालिमपछि यहाँहरूको पनि वैदेशिक या स्वदेशको रोजगारीको यात्रा अझै सफल र फलदायी हुन सकोस्। त कार्यक्रमबाट हामीले आजको लागि बिदा माग्नुपर्छ, समय सकिएको छ। साप्ताहिक कार्यक्रम हो, हामी फेरि पनि आउँछौँ अर्को हप्ता। यो कार्यक्रम युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ। साप्ताहिक हुनाले हरेक हप्ता हेर्न सक्नुहुन्छ नि। NTV र NTV इटाहरीबाट यो कार्यक्रम हामी लिएर अर्को हप्ता पक्कै पनि आउँछौँ। आजलाई सबैजना बिदा माग्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट, पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ, जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ, जीविका र समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।